अब यो जस्ट यसको रिभिजन अलिकति रिभाइज तर्फ जाउँ हामी। के भन्छ, यदि कुनै संख्या मूल चिन्ह भनेपछि यो अब यहाँ 2 छ भने वर्गमूल भयो, तर स्पेशली यो चिन्हलाई हामी के भन्छौं त मूल चिन्ह भन्छौं। यसलाई हामी यसरी यो जुन यो चिन्ह मूल चिन्ह भित्र छ, यो मूल चिन्हको भित्र छ र त्यसलाई पूर्ण रूपले मूल चिन्हबाट बाहिर ल्याउन सकिदैन भने त्यस्ता संख्यालाई सर्ट्स भनिन्छ। अब सर्ट्स भनेको के त कि यदि कुनै संख्या मूल चिन्ह भित्र छ र त्यसलाई पूर्ण रूपले मूल चिन्हबाट बाहिर ल्याउन सकिदैन भने त्यस्ता संख्यालाई सर्ट्स भनिन्छ। जस्तो एक्जाम्पलको लागि मैले लिएको छु क्यूब रूट अफ 2। अब सपोज 4 छ, यहाँ लेखौं, सपोज 4 छ, तो 4 लाई हामी यति लेख्न सक्छौं 2 को स्क्वायर। अब यो भनेको हामी 2 लेख्न सक्छौं भनेपछि 4 थियो, 4 लाई हामी के गर्यौं त 2 त्यसको वर्गमूल निकाल्न सक्यौं। त्यसको मूल चिन्ह भित्र यो जुन मूल चिन्ह भित्र छ त्यसलाई हामी बाहिर निकाल्न सक्यौं भने त्यो के हो त, सक्यौं भने त्यो सर्ट्स भएन। सकिदैन भने त्यस्तो संख्यालाई हामी के भन्छौं त सर्ट्स भन्छौं। त्यसलाई सर्ट्सलाई हामी अब त्यसका एक्जाम्पलहरु यहाँ दिएको छ, क्यूब रूट अफ 2, क्यूब रूट अफ 9, क्यूब रूट अफ 10, अब फिफ्थ रूट अफ 10। अब फिफ्थ रूट अफ 10 भनेपछि यो 10 को यस्तो यो भयो। अब 10 को पावर 1/5, यसलाई हामी बाहिर त झिक्न सक्दैनौं, यो त मूल चिन्ह भित्र नै भयो। मूल चिन्ह भित्र भयो भने त्यस्तो संख्यालाई हामी के भन्छौं त सर्ट्स भन्छौं। अब अर्को यहाँ हामीले पढ्नु पर्ने कुरा के छ त, साधारण मूलक समावेश भएका समीकरणहरूलाई हामी यसमा समीकरणहरू पनि गर्छौं। यसबाट हामी मान पत्ता लगाउने गर्छौं र अर्को त्यसलाई सिम्प्लिफाई गर्न सक्छौं र अब यतातिर हामी x को भ्यालु पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ, यसलाई हामी सोल्भ पनि गर्छौं। त साधारण मूलक समावेश भएका समीकरणहरूलाई साधारण मूलक समीकरण भनिन्छ। यदि साधारण मूलक समावेश भएको छ र त्यसलाई हामी सोल्भ गर्छौं भने त्यसलाई हामी के भन्छौं त साधारण मूलक समीकरण भन्छौं। जस्तो एक्जाम्पलमा लिएको छु म रूट ओभर x प्लस a इक्वल टू रूट ओभर x प्लस c। अर्को एक्जाम्पलमा छ रूट ओभर ax प्लस b प्लस रूट ओभर x इक्वल टू d। यस्तो किसिमको छ भने त्यसलाई कसरी हामीले सोल्भ गर्ने हो त्यो तर्फ आज हामी लाग्छौं। अब यसका केही नियमहरू पनि छन्, यसका केही रुल्सहरू छन्, त्यो रुल्सहरू पहिला हेरौं। रुल्सहरू यदि हामीलाई थाहा छ भने त्यसबाट हामी इजिली क्वेशनहरूलाई सोल्भ गर्न सक्छौं। हेरौं त्यो रुल्सहरू के रहेछ। पहिला रुल्स हेरौं। यहाँ लेखौं सर्ट्स का नियमहरू। सर्ट का नियमहरू ल 1 नम्बरमा छ nth रूट अफ a टू द पावर n। nth रूट अफ a टू द पावर n, यसलाई हामी के लेख्छौं त a टू द पावर n होल टू द पावर 1/n। अब इन्डिसिसमा हामी के पढेका छौं, इन्डिसिसमा हामी पढेका छौं पावरको पनि माथि पावर हुन्छ भने यो दुईटा क्यान्सल हुन्छ अनि यो a मात्रै बाँकी हुन जान्छ। अर्को छ अब यसलाई हामी क्वेशन सोल्भ गर्दाखेरि डाइरेक्ट यसलाई यो इक्वल टु यो लेख्न सक्छौं। अब सेकेन्ड नम्बरमा के छ nth रूट अफ ab। यस्तो किसिमको छ भने यसलाई हामी के लेख्छौं nth रूट अफ a इन्टु nth रूट अफ b। यसलाई सेपरेट गरेको यो दुईटाको बीचमा के थियो मल्टिप्लाई थियो, यो दुईटाको बीचमा मल्टिप्लाई भएको हुनाले यहाँ पनि मल्टिप्लाई भयो। अब 3 नम्बरमा छ nth रूट अफ a बाई b। यस्तो किसिमको छ भने यहाँ डिभाइड छ, यसलाई हामी लेख्न सक्छौं nth रूट अफ a डिभाइडेड बाई
nth रुट अफ b। अर्को 4 नम्बरमा छ nth रुट अफ a टु द पावर m। यस्तोलाई हामी के लेख्छौं त nth रुट अफ a र यसको पावर m लेख्न सक्छौं। अब 5th नम्बरमा छ x माइनस a। x माइनस a लाई हामी रुट ओभर x टु दी रुट ओभर x होल स्क्वायर माइनस रुट ओभर a को होल स्क्वायर लेख्न सक्छौं। अब यो भनेको a स्क्वायर माइनस b स्क्वायर रहेछ। अब a स्क्वायर माइनस b स्क्वायर रहेछ भने यसलाई हामी कति लेख्न सक्छौं त e लेखौं। यो भइहाल्छ a प्लस b इन्टु a माइनस b। त अब यसलाई यो a भनेको हाम्रो रुट ओभर x स्क्वायर छ, रुट ओभर x छ र b भनेको रुट ओभर a छ। त यसलाई हामी a स्क्वायर माइनस b स्क्वायर गर्छौं भनेपछि यो भइहाल्छ रुट ओभर x प्लस रुट ओभर a इन्टु रुट ओभर x माइनस रुट ओभर a। एकचोटि प्लस एकचोटि माइनस। अब अर्को रहेछ 6 नम्बरमा x माइनस a। यदि यस्तो किसिमको यसलाई हामी लेख्छौं यसको क्यूब माइनस क्यूब रुट अफ a को क्यूब। अब यो भनेको a क्यूब माइनस b क्यूब रहेछ। a क्यूब माइनस b क्यूब। a को ठाउँमा छ क्यूब रुट अफ x र b को ठाउँमा छ क्यूब रुट अफ a। अब a क्यूब माइनस b क्यूब को फर्मुला के हुन जान्छ त a क्यूब माइनस b क्यूब इक्वल टु कति हुन जान्छ a माइनस b इन्टु a स्क्वायर प्लस ab प्लस b स्क्वायर। अब त्यही फर्ममा हामी यसलाई लेख्छौं। यो भइहाल्छ कति a माइनस b। a को ठाउँमा छ क्यूब रुट अफ x, b को ठाउँमा छ क्यूब रुट अफ a। यसलाई हामी कति लेख्छौं a माइनस b क्यूब रुट अफ x माइनस क्यूब रुट अफ a। यो भयो र यतातिर अब भइहाल्छ a माइनस b भयो। अब a स्क्वायर यो भइहाल्छ a स्क्वायर यहाँ माइनस छ भने यो प्लस ab त क्यूब रुट अफ xa प्लस b स्क्वायर भनेको क्यूब रुट अफ a स्क्वायर। यसलाई हामी यति लेख्छौं। अर्को छ एउटा 7 नम्बरमा यदि a प्लस रुट ओभर b इक्वल टु x प्लस रुट ओभर y छ भने यति भए। यदि यस्तो किसिमको छ भने त्यसमा के हुन्छ a इक्वल टु x भइहाल्छ र b इक्वल टु y भइहाल्छ। अब यो सँग रिलेटेड जति पनि यहाँ क्वेशनहरु छन् यो एक्सरसाइजमा यो सँग रिलेटेड जति पनि क्वेशन्सहरु हुन्छन् मान पत्ता लगाउने, सरल गर्ने र अर्को हल गर्ने, यो जम्मै क्वेशनहरुको सोल्युसन हामी यही तरिकाबाट यही फर्मुलाहरुबाट यही जुन रुल्सहरु छन् हाम्रा त्यसैलाई युज गरेर हामी गर्न सक्छौं। हेरौं 2-4 वटा प्रब्लमहरु। अब यसमा सरल गर्नुहोस्। क्वेशन नंबर 1 मा म लिइरहेको छु रुट ओभर 20 प्लस रुट ओभर 45। यसलाई कसरी गर्ने त? सबभन्दा पहिला के गर्ने त यहाँ रुट भित्र दिएका संख्याहरूको खण्डीकरण गर्ने। रुट भित्र जति पनि संख्याहरू दिएका छन् त्यो सबैलाई के गर्ने त त्यसको खण्डीकरण गर्ने। खण्डीकरण गरेर हेरौं के हुन्छ। 20 को भइहाल्छ 2 10 2 5 भनेपछि 20 लाई हामी कति लेख्छौं
इन्टु 2 इन्टु 5 र अर्को 45 लाई कति लेख्छौं 45 को भइहाल्छ 3 ले जान्छ फेरि 3 ले जान्छ 5 भनेपछि 45 लाई कति लेख्छौं 3 इन्टु 3 इन्टु 5 ठीक छ यति यो त खण्डीकरण गरेर जस्ट हामीले लेख्ने हो जति जुनसुकै संख्या दिएको छ त्यस्तोलाई हामी के गर्ने त त्यसलाई सबभन्दा पहिला खण्डीकरण गरेर यहाँ लेख्ने हो त्यो लेखिसकेपछि यसलाई हामी यो दुईवटा यहाँ 2 छ भनेपछि 20 लाई हामी यसरी पनि लेख्न सक्छौं 4 इन्टु 5 रुट ओभर 20 लाई हामी 4 इन्टु 5 पनि लेख्न सक्छौं र रुट ओभर 4 यो रुटमा 4 इन्टु 5 छ भने 4 को स्क्वायर रुट कति भइहाल्छ 2 अब यसलाई हामी कति गर्न सक्छौं त 2 रुट ओभर 5 प्लस फेरि यहाँ यसलाई 3 रुट ओभर 5 अब यसलाई हामी के गर्न सक्छौं भने यो भन्दा पहिले हामीले क्लास 10 मा क्लास 8 र 9 मा हामी पढिसकेका छौं के त लाइक सर्ट्स र अनलाइक सर्ट्स र अनलाइक सर्ट्स मा हाम्रो के छ यो दुईटा जस्तो लाइक टर्म्स र अनलाइक टर्म्स हामी गरेका छौं त्यस्तै लाइक सर्ट्स र अनलाइक सर्ट्सहरु पनि छन् त्यसलाई कसरी गर्ने त अब दुईवटा रुट 5 प्लस 3 वटा रुट 5 या त यसलाई बुझेर गर्ने होइन भने सिम्पली के गर्ने यो दुईटामा के छ कमन त्यो कमन झिक्दियौ दुईटामा के छ कमन रुट ओभर 5 यहाँ कति बाँकी हुन्छ 2 यहाँ बाँकी हुन्छ 3 अब यो दुईटालाई त हामी जोड्न सक्छौं 2 प्लस 3 भनेको 5 यो रुट ओभर 5 होइन भने दुईवटा रुट 5 प्लस 3 वटा रुट 5 दुईवटा रुट 5 प्लस 3 वटा रुट 5 भनेको जम्मा 5 वटा रुट 5 जुन तरिकाबाट गर्दा पनि हुन्छ दुईटै तरिका सही हुन्छ यही हुन जान्छ यसको आन्सर अर्को क्वेशन म लिइरहेको छु यसलाई मेटौं अर्को एउटा क्वेशन लिउँ छ अर्को क्वेशन छ रूट ओभर 21 इन्टु रूट ओभर 84 यहाँ जोड थियो हामीले जोडको हिसाबले गर्यौं अब यहाँ इन्टु दिएको छ भने के गर्ने हो त्यसलाई पनि के गर्ने हामीले यसलाई पनि सबभन्दा पहिला फ्याक्टराइज गर्ने हो यसको दुईटाको खण्डीकरण गर्ने हो यसको पनि खण्डीकरण गर्ने यसको पनि खण्डीकरण गर्ने यहाँ जोडको साइन थियो हामीले जोडको काम गर्यौं यहाँ इन्टु को साइन छ भने इन्टु को साइन गर्ने सबट्र्याक्ट को साइन दिएको छ भने घटाउको चिन्ह दिएको छ भने घटाउको काम गर्ने अब यहाँ कति लेख्ने त 21 को खण्डीकरण गरौं 21 लाई हामी कति लेख्न सक्छौं 7 3 जा 21 3 इन्टु 7 है इन्टु अब 84 लाई कति लेख्न सक्छौं 84 लाई 2 ले जान्छ फेरि 2 ले जान्छ 3 ले जान्छ यति 7 या 21 दुना 42 दुना 84 यसलाई हामी कति लेख्न सक्छौं त 2 इन्टु 2 इन्टु 3 इन्टु 7 ठीक छ यति यो 7 पनि रुट भित्र छ ओके अब यसलाई यो मैले रफ गरेको हो यसलाई यो बुझ्नको लागि मात्रै हो कसरी आयो त्यति बुझ्नको लागि मात्रै हो अब यसमा के गर्ने त यहाँ सबैलाई एक ठाउँमा लेखौं यहाँ इन्टु भएको हुनाले यहाँ पनि वर्गमूल छ यहाँ पनि वर्गमूल छ अब दुईटैमा वर्गमूल छ भने हामी के लेख्न सक्छौं त यसलाई एकैचोटी म लेख्न सक्छु एउटै साइन भित्र 2 इन्टु 2 इन्टु एउटा 3 यहाँ छ अर्को 3 यहाँ छ 3 इन्टु 3 एउटा 7 यहाँ छ अर्को 7 पनि छ 7 इन्टु 7 अब यसलाई हामी यहाँ दुईवटा 2 छ दुईवटा 3 छ र दुईवटा 7 हरु छन् त यसलाई हामी कति लेख्न सक्छौं त यसलाई यो भनेको 2 दुईवटाको सट्टामा 2 दुना 4 भयो 4 को वर्गमूल 2 3 तिया 9 को वर्गमूल 3 7 7 49 को वर्गमूल 7 अब यो भनेको 7 तिया 21 दुना 42 यही हुन जान्छ यसको आन्सर अब यसमा केही अप्ठ्यारो छैन होला जस्तो लाग्छ मलाई यदि छ भने भन्नु होला फेरि म अर्कोमा ट्राई गर्छु
के छ र यसमा भएका मान पत्ता लगाउने सरल गर्ने यस्ता किसिमका प्रब्लमहरू यो अभ्यासमा दिएका क्वेशनहरू एकचोटि ट्राई गर्ने, नभएकोहरू फेरि सोध्ने। थ्याङ्क यू।